नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि आजको योगा खास गरी महिलाहरूको लागि महिनावारीको 14 दिनको योगा आज हामी गर्नेछौँ। सुरु गरौँ न त। महिनावारीको 14 दिनलाई सहज अनि सजिलो बनाउनको लागि हामी आज योगा आसना 10-11 वटा जति अनि त्यसपछि प्राणायामहरू गर्नेछौँ। सबैजना म्याटमा आएर पल्टी मारेर बसौँ। पहिला छातीलाई खोल्नको लागि सास लिँदै दुईटा हात पछाडि, सास फाल्दै दुईटा हात अगाडिसम्म। यो हामी 5 पटक गर्नेछौँ। सास लिँदै छातीलाई खोल्ने, सास फाल्दै हातलाई अगाडि ढाडलाई खुम्चाउने। यो गर्नाले हाम्रो ढाड र कुमको मांसपेशी बलियो हुन्छ अनि त्यसपछि ढाडको दुखाइलाई कम गर्न सहयोग गर्छ। सास फाल्दै ढाडलाई खुम्चाउने, सास लिँदै छातीलाई खोल्ने, सास फाल्दै ढाडलाई खुम्चाउने। अब दुईटा हातलाई माथि लगौँ सास लिँदै अनि यसपछि आफ्नो बायाँ कुइनोलाई चाहिँ तल भुइँतिर ल्याउँ। एकछिन यसमै बसौँ। यसले हाम्रो कुइनो र कुमलाई तन्काउँछ। सामान्य सास लिँदै सामान्य सास फाल्दै अब सास लिँदै दुईटा हात माथि, त्यसपछि आफ्नो दायाँ कुइनो चाहिँ भुइँमा र यही तनाव एकछिन महसुस गरिराखौँ। खिचाव। सास लिँदै दुईटा हात माथि, सास फाल्दै दुईटा हात तल। अब दुईटै खुट्टालाई खोलेर अनि ढाडको बलमा पल्ट्यौँ। हामी अब दायाँ घुँडालाई माथि ल्याएर त्यसपछि यसलाई घुमाउनेछौँ। घुँडालाई बाहिरतर्फबाट घुमाउँ। यो हामी 5 पटक गर्छौँ। सामान्य सास लिँदै घुमाउँदै गर्ने। अब यसपछि उल्टो घुमाउँ। जता घुमाइरहेछ अब भित्रतिर घुमाउँ। यो पनि हामी 5 पटक गर्नेछौँ। र घुँडालाई सिधा बनाउँ। अब बायाँ खुट्टाको पालो, बायाँ खुट्टालाई खुम्चाउँ। त्यसपछि आएर बाहिरबाट घुमाउन खोजौँ। घुँडालाई चाहिँ खुम्चाइराख्ने अनि त्यसपछि घुमाउने। यो हामी 5 पटक गरेर अनि त्यसपछि उल्टो घुमाउँछौँ। यो गर्नाले हाम्रो हिपको थेरापी हुन्छ। हिप योगा थेरापी पनि भनिन्छ। हिपलाई लचिलो बनाएर त्यहाँ भएको तनावलाई मुक्त गर्न सहायता गर्छ। अब बिस्तारै सास छोड्दै अनि सिधा बनाउने। आफ्नो बायाँतर्फ फर्केर पेटको बलमा तल म्याटमा पल्ट्यौँ। दुईटै खुट्टालाई खुम्चाउँ र त्यसपछि आफ्नो दायाँ खुट्टालाई दायाँ हातले, बायाँ खुट्टालाई बायाँ हातले समात्ने। सास लिँदै आफ्नो छातीलाई उठाउने, आफ्नो तिघ्रालाई पनि सकेसम्म उठाएर माथि ल्याउने धनुरासनामा। सामान्य सास लिँदै गर्ने। यो आसनाले पेट, हिप फ्लेक्सरलाई तनक्क तन्काउँछ अनि ढाडको मांसपेशीलाई बलियो बनाउँछ। यिनै कारणहरूले हामीले महिनावारीमा सजिलो हुने गर्दछ। सास छोड्दै तल आफ्नो हातको बलले माथि आउँ। आफ्नो हात हत्केला कुमको तल, घुँडा चाहिँ हिपको तल। यसपछि आफ्नो टाउकोलाई दायाँतर्फ फर्कौँ र हिपतिर हेरौँ। अगाडि आएर त्यसपछि सास फाल्दै बायाँतर्फ फर्कौँ। पेटलाई हेरौँ या हिपलाई हेरौँ। अब यसरी नै फेरि दायाँतिर फर्क्यौँ। सास लिँदै अगाडि, सास फाल्दै बायाँतर्फ हेरौँ। सास लिँदै अगाडि, सास फाल्दै फेरि आफ्नो दायाँतर्फ हेर्ने। सास छोड्दै आफ्नो बायाँतर्फ हेर्ने अनि तल। यसले तल्लो ढाडको तनावलाई मुक्त गर्छ, कोरलाई बलियो बनाउँछ, पेटको हल्का मसाज हुन्छ। त्यसले गर्दा पेटको दुखाइ कम हुने गर्दछ। अब सिधा उठौँ। दुईटा खुट्टाको बिचमा अलिकति मात्र धुरी हालेर सास फाल्दै तल आफ्नो हात भुइँतिर। एउटा हत्केलाले अर्को कुइनोलाई समातेर तलतिर फर्किराखौँ पादहस्त आसनामा। यो आसनाले पेटको मसाज गरिदिन्छ र हाम्रो एकाग्रता बढाउँछ।
सामान्य सास लिँदै अनि सामान्य सास छोड्दै पादहस्त आसनमा बसिराखौँ। सास लिँदै दुईटै हातलाई घुँडामा हालेर माथि आऊँ। आफ्नो दायाँ खुट्टालाई दायाँतर्फ फर्काएर त्यसपछि आफ्नो दायाँ हातलाई पनि तल दायाँ खुट्टामा लगौँ। त्रिकोणासनमा आऊँ। दायाँ हातलाई सकेसम्म तल र आफ्नो बायाँ हात चाहिँ सिधा माथितिर र दृश्य पनि माथि। त्रिकोणासनाले हिप तिघ्रालाई तन्काउँछ, तनावलाई कम गर्छ अनि त्यसपछि आएर पेटलाई आनन्दित गरिदिन्छ। सास लिँदै माथि आऊँ। अब त्यही कुरा हामी आफ्नो बायाँ खुट्टालाई गर्छौँ। बायाँ खुट्टालाई बायाँतर्फ, बायाँ हातले बायाँ खुट्टालाई समात्ने र आफ्नो दायाँ हात चाहिँ सिधा माथि, दृश्य दायाँको हाततर्फ। त्रिकोणासनमा हाम्रो खुट्टाबाट त्रिकोण बन्दैछ र हातबाट पनि त्रिकोण बनिरहेको छ। सामान्य सास लिने, सामान्य सास छोड्दै गरौँ। सास लिँदै माथि आऊँ। दुईटै खुट्टालाई फट्टै राख्ने र आफ्नो दुईटै हातलाई पछाडिबाट लक गरौँ। सास छोड्दै आफ्नो हिपबाट तलतिर फर्किने, आफ्नो टाउकोलाई तल भुइँतर्फ छुन खोज्ने र आफ्नो दुईटै हातले पनि भुइँमा राखेर त्यसपछि आएर आफ्नो जिउलाई र आफ्नो टाउकोलाई सकेसम्म तल लग्न खोजौँ। प्रसरिता पादोत्तानासनमा यसले हाम्रो तल्लो ढाड हिपलाई तन्काएर लचिलो बनाउँछ। सामान्य सास लिँदै सामान्य सास छोड्दै प्रसरित पादोत्तानासनमा सास लिँदै आफ्नो हात कम्मरमा अनि आफ्नो जिउ पनि माथि, दुईटै खुट्टा जोडेर सँगै ल्याउँ अनि आफ्नो घुँडाको बलबाट तल भुइँमा बसौँ। ढाडको बलमा पल्ट्यौँ र घुँडालाई खुम्चाएर आफ्नो छातीतर्फ आफ्नो हत्केलाले पाइतालालाई समातौँ र घुँडालाई अझ आफ्नो छातीतर्फ ल्याउन खोजौँ। आनन्द बालासनमा अब दायाँ खुट्टालाई सिधा गरौँ, घुँडालाई नखुम्चाइकन तनक्क तन्काउँ, फेरि खुम्चौँ र आफ्नो अब बायाँ खुट्टालाई सिधा बनाऊँ। आनन्द बालासनाले तल्लो ढाडलाई आराम दिन्छ, हिप भित्री तिघ्रालाई तन्काउँछ र मस्तिष्कलाई शान्त बनाउँछ, तनाव र थकान मुक्त पनि गर्न सहयोग गरिदिन्छ। अब दुईटै खुट्टालाई बिस्तारै तल म्याटमा, अब आफ्नो नजिकै भएको कुनै पनि भित्तामा जाउँ र यसपछि आफ्नो दुईटै खुट्टालाई भित्ताको माथि सिधा बनाएर घुँडालाई नकुम्चाइकन सिधा बनाएर राखौँ, आफ्नो हात दुवै साइडमा राखेर। विपरीत करणीमा हामी 30 सेकेन्ड जति बस्छौँ। सामान्य सास लिँदै सामान्य सास छोड्दै आराम गर्दै बस्छौँ। यो आसनाले नर्भस सिस्टमलाई शान्त बनाउँछ, तनावलाई कम गर्न मद्दत गर्छ, हिपमा भएको टेन्सनलाई कम गरिदिन्छ। बिस्तारै दुईटै खुट्टालाई तल भुइँमा, दुईटा हातलाई साइड बाई साइड र घुँडालाई पनि खुम्चाएर त्यसपछि आफ्नो दुईटै घुँडालाई दायाँतर्फ र आफ्नो टाउको चाहिँ बायाँतर्फ हेरौँ। आफ्नो बायाँ कुम र बायाँ कान चाहिँ भुइँमा हुनु पर्यो। सुप्त उदारा कर्षणासना, आफ्नो पेटतिर भएको खिचावलाई महसुस गरौँ। अब सास लिँदै दुईटै घुँडालाई सिधा अनि सास फाल्दै बायाँतर्फ लगौँ आफ्नो घुँडाहरूलाई र आफ्नो टाउको दायाँ कान र दायाँ कुम चाहिँ भुइँमा हुनु पर्यो। यो आसनाले पुरै शरीरको मांसपेशीलाई तन्काउँछ र महिनावारीको दुखाइलाई राहत दिन्छ, पेल्भिक र पेटलाई मसाज पनि मिल्दछ। यसले गर्दा यो आसना महिनावारीमा गर्नु नै पर्ने हुन्छ। दुईटै खुट्टालाई जोडेर आफ्नो पाइतालालाई जोडेर आफ्नो हिप नजिकै ल्याउँ, आफ्नो हत्केला माथि आकाशतिर फर्काउँ, आँखा बन्द गरेर
शवासनामा बसौँ। शवासनाले तनाव मुक्त गर्छ र मस्तिष्कलाई शान्त गर्छ, थकान र टाउको दुखाइ नि कम गर्न मद्दत गर्दछ। सास प्रश्वासमा मात्र ध्यान दिएर एकछिन बसिराखौँ। बिस्तारै आफ्नो औँलाहरू चलाउँ, खुट्टालाई सिधा बनाएर आफ्नो औँलाहरू पनि चलाउँ। खुट्टाको दुईटा हातलाई सिधा बनाएर आफ्नो टाउको माथि तन्काउँ। आफ्नो शरीरलाई बायाँतर्फ फर्काएर बायाँमा एकछिन आराम गरौँ र आफ्नो दायाँ हातको सहायताले माथि उठौँ। आफ्नो बायाँ खुट्टा तलै हालौँ र आफ्नो दायाँ खुट्टा चाहिँ बायाँको घुँडातर्फ लखौँ। हामी डायफ्रामेटिक ब्रिदिङ गर्नेछौँ, भनेको पेटतिरबाट हामी सास फेर्छौँ। दुईटै हात आफ्नो कम्मरमा राखौँ र सास लिँदाखेरि पेट फुलाउने, सास छोड्दाखेरि पेटलाई खुम्चाउने। यो हामी 1 मिनट जति गरौँ। एकदम ध्यान पेटमा केन्द्रित गरेर सास लिँदै पेटलाई सकेसम्म फुलाउँ, सास फाल्दै पेटलाई खुम्चाउँ, सास लिँदै पेट फुलाउँ, फाल्दै खुम्चाउँ, लिँदै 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 फुलाउँ, फाल्दै खुम्चाउँ। अब हात छोडेर यसपछि हामी शीतकारी प्राणायाम गर्छौँ। दाँतलाई ई बनाउने, सास लिने ई गरेर र सास फाल्दाखेरि नाकबाट सास फाल्ने। नाकबाट सास फाल्ने। दाँतबाट सास लियो, दुईटा हातलाई जोडेर एकछिन बसौँ। शीतकारी प्राणायामले शरीरको तापक्रमलाई कम गर्छ र पुरै शरीरलाई आनन्दित महसुस गराउँछ। दुईटा हातलाई रगडौँ तातो नभएसम्म र आफ्नो तातो हातलाई त्यसपछि आँखामा मलौँ, अनुहारमा पनि तातो हात राखौँ घाँटीतिर, अनि हात फेरि आँखामा हालेर बिस्तारै हात आँखामा खोलेर हातको दर्शन गरौँ। धन्यवाद।